गुरु पाउला कि श्री कल्याण गुरुको शुभ नाम मेरो नाम खगराज चटौत उपाध्याय कति वर्ष भयो गुरुजीलाई मलाई 81 वर्ष हुन थाल्यो यहाँलाई इतिहास सम्बन्धी ज्ञान छ भन्ने कुरो मैले सुनिरहेको छु र छ पनि जस गरेर हजुर डडेलधुरा बोगटा क्षेत्र मै बसिबसिन्छ बोगटा कुन छ बोगटामै बस्छु म बोगटामा बोगटा कोर्ट छ बोगट राजाको कोर्ट भन्ने कुरो छ यस सम्बन्धी इतिहास के बुझिबसिया छ के बताइबसिन्छ कि अब यानि पछि जो यानि साईहरू जब यानि अर्जुन साईका चारवटा छोराहरू भए अजयमेर कोटबाट एउटा चाहिँ अनि डुङ्गरा कोट एउटा चाहिँ यानि और राजपुर एउटा चोरेला र एउटा यानि बोगटामा त्यहाँ जो हो गए अनि जाँदाखेरि चाहिँ माने पहिला यानि त्यहाँ बोगटीहरूको राज्य थियो बोगटी भन्दा पनि बारराग ठकुरी यानि भित्र नै आउँछन् तिनीहरू जो देउबा बोगटी सबै जो हामीहरूकोमा यानि भडा जो हाल्ने गीत गाउने सबै भन्छन् बारराग बोगटी भनेर अनि त्यहाँबाट जो हो माने बोगटीहरू पनि यानि ठाकुर नै थिए ठकुरी थिए सूर्यवंशी थिए उनीहरू पनि त बोगटामा राज्य गर्दथे त उनको राज्यमा जो हो यानि हाम्रो मङ्गलेश्वर देवता भागेश्वर देवता अशीग्राम देवता कैलपाल देवता ती सबै जो हो माने त्यहाँ जो थिए र मङ्गलेश्वरको द्वारपाल चाहिँ माने मसानी भन्छन् काली मसानी र सेती मसानी गङ्गेश्वरको द्वारपाल चाहिँ माने मौर्य देवता भन्छन् यी सब यानि बलि खाने हुन् तिनीहरू तर गङ्गेश्वर र मङ्गलेश्वर र भागेश्वर जो हो यिनी दुधधारी देवताहरू हुन् र कैलपाल पनि त्यहाँ जो हो यिनी दुधधारी नै छन् र त्यहाँबाट यानि बोगटीहरूको समयमा त्यहाँ स्थापना गरेका मन्दिरहरू नै त्यो जो हो माने साईहरूले पनि अहिले यानि पुजिरहेका छन् मानिरहेका छन् त्यो देवताहरूमा कुनै पनि परिवर्तन जो हो यानि गर्न सकेका छैन एउटा बोगटा कोटमा मात्रै तिनीहरूले आफ्नो चाहिँ माने कुलदेवी यानि भगवती यानि उग्रतारा मात्रै जो हो माने यानि भगवतीको बारा भन्छन् रे त्यहाँ जो स्थापित गरेका छ र यानि मैले सुने अनुसार जो हो यानि भैरव देवता पनि जो हो माने बोगटीहरूले नै पहिला कोटमा स्थापित गरिसकेका रहेछन् किनकि जहाँ सूर्यवंशी ठकुरी छन् त्यहाँ भैरवहरूको त स्थापना नै हुन्छ त भन्ने कुरा मैले सुनेको छ फेरि त्यहाँबाट जो हो यानि बोगटी राजाहरू त्यहाँबाट यानि पलायन भएर जो हो यानि बोगटानतिर जो हो माने गएका छन् मेरा माने माउली पनि यानि खत्याली हुन् यानि बोगटान नै माने हुन् र म त्यहाँको बारेमा विशेष जो चाख पनि राख्छु र बोगटानको मान्छे उतातिरको मान्छे धेरै जो हो म त यानि मामा सरह नै मान्छु माया पनि लाग्छ र म जान्ने बुझ्ने यानि कुरा पनि त्यहाँबाट जो हो यानि इच्छुक हुन्छु र बोली भाषा पनि त्यहाँको धेरै प्रिय मान्छु किनकि म 18-20 वर्षसम्मलाई यानि सिङ्गाहीमा यानि बस्दाखेरि पढ्दाखेरि बोगटानका नै जो हाम्रा माउलीपट्टिका सबै ठाउँका जो हो माने बमहरू बोगटीहरू र त्यहाँका जो हो यानि ब्राह्मणहरू सबैसँग मेरो यानि क्लास फेलो सहपाठी हुनुहुन्थ्यो र बोगटाबाट नै गएर त्यहाँ यानि बोगटानमा राज्य गर्यो भन्ने कुरा मैले चाहिँ माने सुनेको छु बोगटामा को बोगटी राजाको राजाको नाम के कुरालाई थाहा छ राजाको नाम इन्द्र बोगटी भन्यो कि के भन्यो लास्टमा त्यो मैले कुनै जो लिखित पाएको छैन त्यहाँ त्यहाँ त जो जो कुछ थियो ताम्रपत्र वगैरह सबै नाश गरिदिया छ अहिले साईहरूले नाश गर्दै नाश गर्नु केही पनि छैन त्यो बोगटाकोटमा तेज बोगटी भनिन्छ त्यो तेज बोगटी तेज बोगटी त्यो कोटको बारेमा केही व्याख्या गरिन्छ कोट कस्तो छ त्यहाँको कोट त चारैतिरबाट यानि टाकुरोमा कोट छ ती सायद यानि घरहरू पनि पहिला जो साना साना घरहरू जो हो माने दुश्मनहरूको आक्रमणबाट माने बच्नको लागि पहिलाका राजाहरूका कोटहरूमा ससाना घरहरू चारैतिर जो हो यानि एकदम माने भिर टाइपको छ माथि जो हो यानि टाकुरोमा अलिकति जो हो माने ठाउँ छ त्यहाँ नै जो हो यानि घरहरू छन् र ती यानि घरहरू पनि सायद पहिला यानि बोगटीकै पालाकै हुन् भन्ने मलाई जो लाग्छ किनकि त्यहाँ ढुङ्गाहरू त्यसको यहाँ संरचनाहरू धेरै यानि पुरानो छ जस्तै त्यहाँ चाहिँ के अरे बौरानी जेठाजू जाने अलग अलग बाटो छ ढोका छ भन्ने कुरो सुनिन्छ कस्तो छ त्यो कहाँ कुन ठाउँमा छ त्यो दुईवटा बाटाहरू छन् हजुर तल्लाकोट र मल्लाकोट र बिचकोट भन्ने तिन ठाउँ छन् त्यहाँ हजुर बिचकोटमा यानि भगवतीको बारा छ त्यहाँ यानि तुलस्थान छ दसैँको टाइममा दसैँ हुन्छ हजुर और र यसो टाढाबाट डाङ भन्छन् त्यहाँबाट आउने जो हो यानि बाटोमा डाङबाट चाहिँ यानि कुनै यानि यानि आइमाईहरू आए यानि कोही यानि प्रवेश भयो भनेदेखि त तल्लो बाटोबाट हुन्छ तल्लाकोटबाट र लोग्ने मान्छेहरू माने मल्लाकोटबाट जान्थे भनेर भन्छन् जस्तो कि त्यहाँका बामनहरू हजुर भइपुग्छ त्यहाँका मङ्गलेश्वर गयाश्वर यिनी देवताहरू पुज्ने भागेश्वर
हामीहरू नै हौँ त्यहाँका जो हो मूल यानि वैदिक देवताहरू पुज्ने। अरू बाहुनले त त्यो यानि भागेश्वर मङ्गलेश्वर गङ्गेश्वर जो हो यानि यहाँ छुनै हुँदैन। त्यो ठाउँमा बोकट राजाका पालाका रैतीहरू मडै भाटहरू यिनी मडैहरू छन् भाटहरू छन् त्यहाँ जो हो यानि ठगुराठीहरू छन् अरू जोराहरू छन् त्यहाँ यहाँ राहुलहरू छन्। बोकट राजाको पालाकै रैतीहरू बोकटाका पालाका त दुईवटा मात्रै रैती हुन् त्यहाँका जो हो यहाँ मडै र भाट। हजुर हजुर अरू त सबै पछि पछि आएर बसे जस्तै त्यहाँ ढोलीले सुराग दियो रैका राजाहरूलाई त्यहाँ रैका साईहरूलाई त्यो बोकट राजालाई कब्जा गर्नलाई कस्तो सुराग दियो के अजयमेर कोटबाट ती जो हो माने बोकटा आउने साईका जो छन् ती यानि डुङ्गरीमा आएर बसे। पहिला हामीहरूको मूल घर चाहिँ यानि डुङ्गरीमा हो चटौतहरूको त्यो डुङ्गरी भन्दाखेरि 10-12 किलोमिटर जो हो माने पूर्व पर्छ जनन्दुराबाट जाँदाखेरि यिनी बाटोमा पर्छ डुङ्गरी गाउँ अनि त्यहाँबाट त्यो चाहिँ माने ढोलीसँग जे बिग्रिया रहेछ जो हो माने बोकटी राजाहरूको रे त्यो ढोली त्यहाँबाट आएर यिनी रातिमा सबै छेदभेद दिएर जो हो त्यहाँबाट यिनी ती साईहरूलाई जो हो माने लगेर रातिमा नै जो हो यिनी सङ्घर्ष भएर त्यहाँबाट यिनी जो हो बोकटीहरू यिनी पलायन भइहाल्यो भनेर भन्छन्। त्यो स्वर्ण नदीका आसपासका ठोठला खेतका सेराहरू पनि बोकट राजाका भात खाने सेरा हुन् भन्ने के के ती सेराको नाउँ के हो तिन सेराको राडिल र माने भण्डार भन्ने दुईवटा सेराहरू। हजुर धेरै ठुल्ठुला जो हो यिनी जिउलाहरू छन् धेरै भारी भारी जो हो यिनी त्यहाँ सेराहरू छन् त्यहाँ हजारौँ मान्छेको त्यो माने सेराबाट लालन पालन भइरहेको छ। उताबाट तल्लो सोरालको यिनी कोटी गाउँ माने रोकटा भन्ने उतातिर पिलकोट त्यो जम्मै जो हो माने एरिया बोकटाको एरिया बाहिरबाट आएर पनि मान्छे त्यहाँ जो हो माने 12 महिना पानी हुन्छ यहाँ स्वर्णाया नदीमा डोट्याल्ली नदी सबै छन् र धेरै जो हो यहाँ राम्रा यहाँ फाँटहरू छन् त्यहाँ। अब त्यो बोकटाकोटको सवालमा मैले एउटा कुरो के सुनेको थिएँ भन्दाखेरि बोकटी राजा थिए देउबा प्रधानमन्त्री थिए त्यसपछि विष्टहरू के थिए खटाइतहरू के थिए सेनाहरूको को थिए भन्ने कुरो सुनिन्छ यस सम्बन्धी कुरोले जानेको के छ? यो सम्बन्धीमा त त्यो टाइममा त अब त्यो मल्लकालीन कुराहरू त मैले पनि सुनेको छु त यिनी साईहरूको त यिनी अजयमेर कोटको बारेमा साईहरू जो हो त्यहाँबाट यिनी चार भाइ भएर जो ठाउँ ठाउँमा बाँडिए त्यो कोट त्यतिकै रह्यो। बोकटामा त जो कुछ थिए त्यहाँका जो हो यिनी मडै र भाट मूल त्यहाँको निवासी हो रैतीहरू रैतीहरू पनि तिनका यिनी सहयोगीहरू पनि अब पाइकहरू पनि जे जे काम गर्नुपर्ने थियो यिनी मलय र भाट र ढोली त अब यिनी चम्चागिरी गर्ने त हुन् तिनीहरू त यहाँ उहाँबाट उतोबाट त्यो बोकटा कोटकै आसपासमा भैरवको थान अरू मङ्गलेश्वर कति टाढा छ? मङ्गलेश्वर त्यहाँबाट 1 किलोमिटर तल पर्छ खोलामा। गङ्गेश्वर गङ्गेश्वर जो हो माने 1 किलोमिटर 1.5 किलोमिटर त्यो पनि पर्ला। गङ्गेश्वरका दुईवटा स्थान छन्। हजुर एउटा यिनी शमशानवासी यिनी गङ्गेश्वर त्यो स्वर्णाया नदी र पाटनबाट आउने र यहाँबाट डन्द्राबाट जाने माने डोट्याल्ली गाड भन्छन् ती दुइटैको सङ्गममा यिनी शमशान छ। त्यो शमशानको माथि चाहिँ माने जो हो यिनी गङ्गेश्वर मन्दिर छ उसलाई यिनी शमशानवासी भन्छन्। त्यहीँ हुन्छ जात्रा मेला माने पिलकोटको त्यहाँ तल्लो सोरालको बोकटाको सबै गएर मेला हुने ठाउँ त्यही छ। हुन त एउटै गङ्गेश्वर हुन् भन्छन्। एउटा चाहिँ दुधधारी गङ्गेश्वर त्यहाँबाट जो हो माने बोकटाकोटबाट 1 किलोमिटर मात्रै पर्छ तल देमाणु भन्छन्। त्यहाँ त्यो देमाणु भन्ने ठाउँमा त्यसै मन्दिरलाई जो हो यिनी बुङ्गली माणु पनि भन्छन्। हजुरको पूजा पाठ चल्ने माणु तिनै हुन् दुइटै मन्दिर दुइटै त्यहाँको बारेमा मोटामोटी जाने यिनै कुरा हुन्। शमशानवासी गङ्गेश्वरका उहाँ हामीहरू पढ्न छैनौँ हामीहरूले यिनी अरूलाई दिएका छौँ त्यहाँका पिलकोटका यिनी पन्तहरूलाई। हजुर पहिला हाम्रो बुवा बाजेले र जो माथि देमाणुमा यिनी गङ्गेश्वर मन्दिर छ दुधधारी त्यहाँ हामीहरू माने पूजा गर्छौँ। त्यो जस्तै बोकटाकोटबाट जाने ठकुरी बोकटीहरू बोकटानतिर गए त्यसो भए राजपरिवारका बोकटीहरू हो राजपरिवारका बोकटीहरू जम्मै यिनी बोकटान गएर पहिला त्यहाँ बस्दाखेरि बोकटा नाउँ रह्यो उहाँ जाँदाखेरि बोकटान रह्यो। अहिलेलाई यति नै राखौँ गुरु धन्यवाद।